श्री साईराम। दिव्य प्रेमको विकास गर। भगवान बाबाले 28 अगस्त 2004 ओणम पर्वको उपलक्ष्यमा दिनुभएको दिव्य सम्भाषण। हे मानव, तिमी जीवनभर आफ्नो पेट भर्नका लागि मात्र लागि पर्छौ। विभिन्न स्रोतहरूबाट तिमीहरू व्यर्थका ज्ञान हासिल गर्दछौ। सांसारिक ज्ञान र धन कमाउनका लागि ईश्वरलाई बिर्सिएर बिहानदेखि बेलुकीसम्मको समय खर्च गरेर तिमीहरूले कति ठुलो सुख प्राप्त गरेका छौ त? यो कुरा पत्ता लगाऊ र परख गर। प्रेम स्वरूपहरू। मानिसको निम्ति भोग, तिर्खा, सुख दुःख स्वाभाविक हुन् र यिनले एक अर्कालाई पछ्याइरहन्छन्। मानिसलाई बाँच्नको निमित्त भोजन चाहिन्छ, तर मानव अस्तित्वका लागि पेट भर्ने काम मात्र अन्तिम साध्य पनि होइन। मानिस भोजनका निमित्त जन्मिएको होइन, बरु आनन्दको अनुभव गर्न जन्मिएको हो। जसले यो आनन्दलाई बिर्सिएर आहारका निमित्त जीवनभर मेहनत गरिरहन्छ, आखिरमा ऊ भोजनमै बिलाउँछ। चाडपर्वहरू मनाउनुको उद्देश्य आनन्दको अनुभव गर्नु हो, स्वादिष्ट भोजन ग्रहण गर्नु होइन। शरीरका निम्ति भोजन चाहिन्छ, तर खानाका लागि मात्र जीवन प्राप्त भएको भने होइन। यस सत्यलाई नजानेका कारणले मानिसले भोजन र भौतिक सुखका पछि लागेर व्यर्थको जीवनयापन गरिरहेको छ। शरीर पञ्चतत्त्वले बनेको छ र क्षणिक छ। मन भनेको विचार र इच्छाहरूको पोको मात्र हो। हामीहरू शरीर र मनसँग धेरै टाँसिनु हुँदैन। हामीले आनन्द बोध गर्न तम्सिनु पर्दछ। मानव शरीर प्रेमबाट प्रकट भएको हो। त्यसो हुनाले हामीहरूले आहारका निमित्त नभए दिव्य प्रेमयुक्त जीवन यापन गर्नुपर्दछ। तर मान्छेले यस सत्यलाई चटक्क बिर्सिएर बिहानदेखि बेलुकीसम्म पेट भर्ने कामको चटारो मात्र गर्दछ। जुन उद्देश्य प्राप्तिका निम्ति उसलाई मानव शरीर उपहार दिइएको छ, त्यसको उपयोग भने गर्दैन। यो शरीर कल्मसको थुप्रो र रोगको घर हो। यो क्षणिक छ र समय समयमा यसमा परिवर्तनहरू आइरहन्छन्। यस्तो क्षणिक शरीरका निम्ति आसक्त भई दैहिक सुखका लागि मरिमेट्नु मूर्ख्याइ हो। प्रेम स्वरूपहरू। मानव जीवनको उद्देश्य मोक्ष प्राप्त गर्नु हो। मानिसले ईश्वरको मात्र चाहना राख्नु पर्दछ। उसको प्रेम देहतिर नभई दैवतिर आकृष्ट हुनुपर्दछ। उसका सबै कर्म, वाणी र जीवन प्राण आत्मा अनुभवको निमित्त नै हुनुपर्दछ। आत्माको शाश्वत तत्त्व प्राप्त गर्नकै लागि मानिसको जन्म भएको हो। जीवन आत्मा अन्वेषण अथवा आत्माको खोजीका निमित्त हो। अन्न अन्वेषण अन्नको चाहनाका लागि होइन। अन्न अन्वेषण नै शारीरिक रोगहरूको कारण हो। तर यी शारीरिक दुःखहरू क्षणिक छन्। तिनीहरू बादल झैँ आउँदै जाँदै गर्छन्। यस्ता क्षणिक दुःखहरूका निमित्त टाउको दुखाउनु मूर्खता हो। आफ्नो जन्म शाश्वत आत्मा आनन्दको अनुभव गर्नका लागि भएको हो भन्ने सत्यलाई मानिसले बिर्सनु हुँदैन। शरीरका निमित्त धेरै चिन्ता नगर। शरीर पानीको फोका झैँ क्षणिक छ। मन चकचके बाँदर जस्तो छ। सीमित अवधि भएका यी कुराहरूका लागि तिमीले पिरलो लिइरहनु पर्दैन। बादलहरू कतिन्जेल टिक्छन् र तिनीहरू देखा पर्छन् र बिलाउँछन्। आत्मतत्त्वमा दृढ हो, किनभने यही नै दिव्यता हो। आत्मतत्त्वप्रति दृढ विश्वास बढाऊ। यसले मात्र तिमीलाई जस्तो सुकै अवस्थामा पनि रक्षा गर्दछ। प्रेम स्वरूपहरू। पवित्र ओणम चाड आनन्दपूर्वक मनाउने उत्साह समिति
तिमीहरू त्यति टाढा केरलाबाट यहाँ आएका छौ। चाडपर्वहरूको उत्साहलाई ओझेलमा पार्ने गरी हामीले तुच्छ वस्तुहरूलाई महत्त्व दिनु हुँदैन। हामीले मार्गमा आइपर्ने विघ्न बाधाहरूको व्यवस्था गरी साहस र दृढ निश्चय साथ अगाडि बढ्नु पर्दछ। केही बेरअघि तिमीहरू चाडमा आनन्दपूर्वक रमाइरहेको बेला अकस्मात मेरो नाथ्री फुट्यो। म भित्र गएँ, रगत पुछे र केही नभएको झैँ गरी प्रसन्नतापूर्वक बाहिर आएँ। यति तुच्छ कारणका लागि यस्तो पवित्र चाड मनाउने कामलाई कसरी पन्छाउन सकिन्छ र? हामीले यति सानो शारीरिक असुविधाका निमित्त आत्मविश्वास गुमाउनु हुँदैन। तिनीहरू स्वभावले क्षणिक हुन्छन्। हामीहरू तिनका कारणले विचलित हुनु हुँदैन। मानव शरीरका निम्ति रोग र दुःखहरू स्वाभाविक हुन्छन्। सूर्यलाई कहिलेकाहीँ बादलले ढाक्दछ, तर के बादलले सूर्यको कान्तिलाई घटाउन सक्छ? सक्दैन। जसरी सूर्य बादलबाट प्रभावित हुँदैन, त्यसै गरी तिमीहरू पनि रोग र दुःखहरूबाट अत्तालिनु हुँदैन। तिमीहरूले यस्तो साहस, दृढ निश्चय र प्रतिबद्धताको विकास गर्यौ भने सङ्कटबाट पिरोलिनु पर्दैन। हर्षोल्लासपूर्वक पर्व मनाउन लाग्दा यस शरीर, स्वामीको शरीरले भोग्नु परेको सानो पीडाले तिमीहरूलाई पिरोल्यो। यस्ता पीर कष्टहरूलाई कुनै महत्त्व दिनु हुँदैन। तिमीहरूलाई भय, पीरबाट मुक्त गराई आनन्द दिनका लागि म तुरुन्तै बाहिर आएँ। यस संसारमा हाम्रा बाटाहरूमा विभिन्न बाधाहरू आइलाग्छन्। साँच्चै भन्ने हो भने तिनीहरूले तिमीमा पीर उब्जाइदिन्छन्, तर हानि भने पुर्याउन सक्दैनन्। प्रेम स्वरूपहरू, हामीले पवित्र कर्महरू गरेर आफ्नो समयलाई पवित्र बनाउनु पर्दछ। आज हामीले सिक्नुपर्ने आध्यात्मिक पाठ यही हो। आफ्ना बाटामा देखा पर्ने विघ्न बाधा र दुःख कष्टहरूलाई पन्छाएर मात्र हामीले इन्द्रियातीत आनन्दको अनुभव गर्न सक्दछौँ। विघ्न बाधाहरूसँग नडराऊ, तिनीहरूको साहसपूर्वक सामना गर। यसो भएमा मात्र तिमीमा मानवता प्रकट हुनेछ। तिमीले आत्मानन्दको अनुभव गरिसकेपछि विघ्न बाधा र दुःखले तिमीहरूलाई विचलित बनाउने छैन। केरलाको अत्यन्त पवित्र चाड भनेको ओणम हो। तिमीहरूले यस चाडको महत्त्व र सन्देश बुझेर तिनलाई आचरणमा उतार्नु पर्दछ। ओणम भनेको आफ्नो आनन्द अरूसँग बाँड्ने अवसर हो। विघ्न बाधाहरू नछिचोली तिमीहरूले सुखको अनुभव गर्न सक्दैनौ। न सुखात् लभते सुखम, सुखबाट सुख पाउन सकिँदैन। दुःखको छायामा मात्र सुखको महत्त्व देखिन्छ। तिमीहरूले साहस र आत्मविश्वास साथ सामना गर्यौ भने भीमकाय विघ्न बाधाहरू पनि पातलो तुहालो झै बिलाउँछन्। त्यसकारण आफ्नो मनलाई कहिल्यै पनि भय र पीरले अठ्याउन नदेऊ। मन चकचके बाँदर हो, यो विघ्न बाधाहरूबाट छिट्टै अत्तालिन्छ। त्यसैले आफ्ना मार्गमा आइपर्ने विघ्न बाधाहरूलाई तिमीहरूले पन्छाउनु पर्दछ। तिनको हात माथि पर्न नदेऊ। माया वा भ्रमको प्रभावमा पर्नाले तिमीहरूको आध्यात्मिक उन्नतिमा मन बाधा सरह उपस्थित भइदिन्छ। त्यसैले तिमीहरू कहिल्यै पनि मनको दास नबन र यसमाथि विजय प्राप्त गर। यसो हुँदा मात्र तिमीहरूले दिव्यता प्राप्त गर्न सक्नेछौ। तर तिमीहरूलाई मनको लहरहरूले डोर्याउँछ। तिमीहरूले मनका खटनपटनहरूलाई बेवास्ता गर्नुपर्दछ। हामीहरू मनलाई मानिसको अत्यन्त आवश्यक पक्ष ठान्दछौँ। जे जसो भए पनि यदि तिमीहरू यसको मनमानी र लहरबाट जक्डियौ भने
यसले तिमीहरूलाई खतरा र विघ्नतर्फ डोर्याउँछ। त्यसैले आफूलाई मनको हातमा पर्न नदेऊ। प्रेम स्वरूपहरू, आफ्नो मनमाथि नियन्त्रण भएको मानिस नै सच्चा मानव हो। मनलाई बसमा राख्न नसक्नेलाई कदापि मानिस भन्न सकिन्न। अस्थिर मन भएका र सानातिना समस्याहरूमै पनि विचलित हुने तिमीहरू आफूलाई कसरी मानव भन्न सक्दछौ? तिमीहरूले मनले ग्रहण गर्ने समस्याहरूबाट निष्फिक्री भई तिनलाई जित्ने प्रयास गर्नुपर्दछ। यस संसारमा ईश्वरीय प्रेमभन्दा ठुलो चिज अरू कुनै छैन। त्यसैले हामीहरूले ईश्वरीय मार्गमा आइपर्ने बाधाबाट मनलाई पन्छाउनै पर्दछ। प्रेम स्वरूपहरू, तिमीहरू प्रेमबाट उत्पन्न भएका हौ र यसैबाट अनुप्राणित छौ। तिमीहरूको जीवनको प्रमुख तत्त्व नै प्रेम हो। तिमीहरूले प्रेमपूर्ण जीवनयापन गरी आफ्नो जीवनलाई पवित्र बनाउनै पर्दछ। तिमीहरू झिना समस्याहरूमा अल्झियौ भने मान्छे कहलाइन योग्य हुने छैनौ। आफ्ना बाटामा आइपर्ने समस्याहरूमाथि विजय प्राप्त गर्न कमिला जस्तो सानो जीव पनि सक्षम हुन्छ। मानिसहरूलाई मात्र होइन, चराचुरुङ्गी, जनावर र कीट पतङ्ग आदिहरूलाई पनि समस्याहरू आइपर्छन्। सन्त त्यागराजले गाएका छन्, हे राम, तपाईँ चिमादेखि ब्रह्मसम्म व्याप्त हुनुहुन्छ। तपाईँ शिव र केशव सबैमा हुनुहुन्छ। मेरो रक्षा गर्नुहोस्। मानिसमा व्याप्त त्यही दिव्यता नै कमिलामा पनि विद्यमान छ। यसै गरी विघ्न बाधाहरू पनि सबैलाई आइपर्छन्। कमिलाले भोग्नुपर्ने समस्या पनि मानिसले भोग्नुपर्ने समस्या जस्तै हुन्। कमिला जस्तो क्षुद्र जीवले त परिआएका कष्ट सहन सक्छन् भने मानिसले चाहिँ किन नसक्ने? आफ्ना आनीबानी र आहारका कारणले मानिस मनको दास भएको छ। यसै कारणले मानिसले कष्ट सहन सक्दैन। हामीहरूले सहनशील भई जीवनका हाँकहरूको सामना गर्नुपर्दछ। विघ्न बाधाहरूसँग कहिल्यै नलत्र, तिनीहरूलाई पछार। यसो भएमा मात्र तिमीहरूले ईश्वर प्राप्त गर्न सक्नेछौ। प्रेम स्वरूपहरू, तिमीहरूले ईश्वरीय प्रेम बाहेक अरू केही पनि खोज्नु हुँदैन। यस संसारमा प्रेमभन्दा ठुलो अर्थोक छँदै छैन। तिमीहरू सुन, चाँदी, हिरा आदिलाई अति मूल्यवान ठान्दछौ। साँचो रूपमा कथित त्यस्ता मूल्यवान वस्तुहरूले मानिसमा मोह सिर्जना गराउँछन्। हामीले यस्ता सांसारिक वस्तुहरूको वास्ता गर्नु हुँदैन। वास्तवमा हामीले आफ्नो मनलाई ईश्वर केन्द्रित बनाउनु पर्दछ। ईश्वरलाई लक्ष्य बनाएर आफ्ना दैनिक कार्यकलापहरू सम्पादन गर। यसो हुँदा मात्र तिम्रो मानव जन्मले पूर्णता पाउनेछ। ईश्वरका कृपा प्राप्त गर्ने काममा जोड लगाओ। विघ्न बाधा र सङ्घर्षबाट नहडबडाओ। तिमीहरूको साथमा भगवान छन् भने सबै विघ्न बाधा र कष्टहरू क्षणमै बिलाउँछन्। सर्वशक्तिमान ईश्वर तिमीहरू भित्रै छन् भने तुच्छ कुराहरूका निमित्त तिमीहरूले किन टाउको दुखाइरहनु पर्छ त? प्रेम त्यो दिव्य शक्ति हो जसले तिमीहरूलाई विघ्न बाधाहरू उपर पार पाउन साहस जुटाइदिन्छ। प्रेम शक्तिका माध्यमबाट सब थोक पाउन सकिन्छ। तिमीहरूले पापबाट डराउनु पर्दछ, विघ्नहरूबाट होइन। हामीहरूले दैवप्रीति, पापभीति र सङ्गनीति अथवा ईश्वरप्रति प्रेम, पापको डर र सामाजिक नैतिकताको विकास गर्नुपर्दछ। पाप भीतिको सट्टा हामीहरू पापका दास भएका छौँ। ईश्वर शरणागति छोडेर हामीहरूले विघ्नका अगाडि घुँडा टेकेका छौँ। सामाजिक नैतिकताले
दैव प्रीतितर्फ डोर्याउँछ र यसले पाप भीतिको बाटो देखाउँछ। त्यसो हुनाले हामीहरूले समाजमा नैतिकतालाई उँचो राखी आफूलाई ईश्वरपट्टि ढल्काउनु पर्दछ। त्यागराजले एकपटक प्रार्थना गरेका छन्, हे भगवान, म पाप भीतिका बारे बढी नै जागरुक छु। म तपाईँको प्रेमप्रति शरणागत हुन सकेको छैन। मलाई तपाईँको दिव्य प्रेमप्रति नतमस्तक हुन सक्ने दृढ निश्चययुक्त शक्ति दिनुहोस्। मलाई विघ्नहरूबाट उत्पन्न हुने भयबाट पार पाउने शक्ति दिनुहोस्। हामीले जीवनमा के उपलब्धि गर्न सकेका छौँ? निरन्तर ईश्वर चिन्तनको उद्देश्य के हो? ईश्वरको निरन्तर चिन्तन गर्नेले आफूलाई पाप कर्महरूबाट टाढै राखी दैवप्रीतिको विकास गर्नुपर्दछ। दैवप्रीति हुनु जस्तो अहोभाग्य अरू कुनै छैन। त्यो अपार धन कमाउने काममा सबैले लाग्नै पर्दछ। यस साधनामा दुःख कष्ट र विघ्न बाधाहरूबाट हरेस खानु हुँदैन। प्रेम स्वरूपहरू, दैव प्रीतिको अहोभाग्य पाउनका लागि तिमीहरू यहाँ भेला भएका छौ। कष्ट र विघ्नहरूसँग कहिल्यै नडराओ। आध्यात्म मार्गमा दुःख र पापका बाधाहरू तेर्सिन्छन्। तिनीहरू भनेका पानीमा पौडन लाग्दा अगाडि छिचोल्न गाह्रो पर्ने विपरीत तरङ्गहरू जस्तै हुन्। तिमीहरूले अगाडि छिचोलिन ती तरङ्गहरूलाई पाखा लगाउनु पर्दछ। यसै गरी जीवन रूपी नदीमा पनि उन्नति हासिल गर्नका लागि दुःख र पाप रूपी विपरीत तरङ्गहरूलाई पन्छाउनु पर्दछ। सानादेखि ठुलासम्म सबै प्रेम पाउन हुरुक्क हुन्छन्। प्रेम र आनन्दले नै तिमीहरूको व्यक्तित्वको निर्माण भएको हुन्छ। व्यक्तित्व भनेको के हो? के उचाइ, तौल र सुगठित शरीर नै व्यक्तित्व हुन्? होइन, यस्तो धारणा राख्नु गल्ती हो। दुःख र विघ्नहरूबाट अविचलित भई सबैले आनन्द प्राप्त गर्नका लागि साहसपूर्वक अघि बढ्नु पर्दछ। व्यक्तित्वको सही अर्थ यही हो। वास्तवमा ईश्वरले सबैलाई यस्तो व्यक्तित्व प्रदान गरेका छन्। दुर्भाग्यवश हामीहरू यो सत्य बुझ्न सक्दैनौँ। व्यक्ति पर्सनले ईश्वरले मानिसलाई प्रदान गरेको दिव्य शक्तिलाई इङ्गित गर्दछ। प्राचीन महर्षिहरूले यस दिव्य शक्तिलाई पर्सोनाको संज्ञा दिएका छन्। प्रत्येक व्यक्तिका निमित्त यो ईश्वरको ठुलो उपहार हो। तर हामीहरू यस्तो अमूल्य निधि जोगाउन नसक्ने भएका छौँ। यस्ता दुःख र विघ्नहरू बेला बेलामा आउने जाने बादलहरू झैँ हुन्। हाम्रो व्यक्तित्वभित्र नित्य दैवत्व विद्यमान हुँदाहुँदै डराउनु किन पर्यो त? त्यसो हुनाले हामीभित्र विद्यमान दिव्य शक्तिप्रति जागरुक छौन्जेल हामीले डराइरहनु पर्दैन। तिमीहरूले साहस र निर्भयताको विकास गर्नुपर्दछ। आज मनाइएको उत्सवको उद्देश्य पनि यही हो। प्रेम स्वरूपहरू, ईश्वरले दैवी इच्छा अनुसार जस्तो सुकै कार्य पनि गर्न सक्दछन्। यस्तो सर्वशक्तिमान ईश्वर सधैँ तिमी भित्रै छन्। तिमीहरू किन डराउँछौ? साहस र विश्वासका आधारमा तिमीहरूले जे पनि प्राप्त गर्न सक्दछौ। यस संसारमा भगवत विश्वास जस्तो ठुलो शक्ति अरू कुनै पनि छैन। प्रेम स्वरूपहरू, यी केटाकेटीहरू पवित्र क्षणहरू बिताउनका लागि यहाँ जम्मा भएका हुन्। तिनीहरू साह्रै भाग्यमानी छन्। आफ्ना आमा बाबुहरूको गुणहरूको परिणाम स्वरूप नै उनीहरूले यस्तो अहोभाग्य प्राप्त गरेका हुन्। भगवानले एउटी बालिकालाई मन छेउ बोलाउनुभयो। यी बालिका सानी छन्। केही छिन पहिले यिनले समूह नृत्य देखाएकी थिइन्। त्यसबेला यिनी समूहमा नाच्ने अरू बालिकाका गोडाहरूका चालको निरन्तर अवलोकन गर्दै थिइन्। यस काममा यिनले कति एकाग्रता बढाइन् भने
उनले अरूका घोडाका चालसँग आफ्ना चाललाई पनि एउटै बनाइन्। प्रेम स्वरूपहरू, तिमीहरू सबै केटाकेटी हुन सक्यौ भने म अत्यन्त प्रसन्न हुनेछु। केटाकेटीहरूमा क्रोध, काम, ईर्ष्या, छलछाम र अहङ्कार जस्ता दुर्गुणहरू हुँदैनन्। एक पटक जिजस क्राइस्टले एउटा धार्मिक सभामा एउटी सानी बालिकालाई आमाको काखबाट लिएर भने, म यी बालिकालाई साह्रै प्रेम गर्छु। यिनी दिव्य भावनाले परिपूर्ण छिन्। यिनी पवित्र, निस्वार्थी र शुद्ध छिन्। केटाकेटीहरूको प्रकृति नै दिव्य हुन्छ, तर हुर्किएका मानिसहरूमा भने काम, आसक्ति, क्रोध, ईर्ष्या जस्ता दुर्गुणहरू हुन्छन्। उमेर ढल्किँदै गएपछि दुःख कष्ट र विघ्न बाधाहरू पनि बढ्दै जान्छन्। त्यसो हुनाले मानिसले आफ्ना इच्छाहरूमाथि नियन्त्रण गर्नुपर्दछ। सीमित इच्छाहरू मात्र लेऊ। यसो भएमा मात्र तिमीहरूले दिव्य शक्ति पाउन सक्छौ। इच्छाहरूले तिमीलाई दुर्बल बनाउँछन् र मोहको सृजना गराउँछन्। धेरै इच्छाहरूका पछि लागेर भ्रमित नहौ। केटाकेटीहरू निस्वार्थता, सरलता, पवित्रता र शुद्धोपन जस्ता गुणहरूले पूर्ण हुन्छन्। यिनै गुणहरूले केटाकेटीहरूको दिव्यतालाई प्रकट गर्दछन्। प्रेम स्वरूपहरू, तिमीहरू प्रत्येक दिन कम्तीमा एकछिनलाई भए पनि केटाकेटी बन भन्ने म चाहन्छु। हामीहरूका मनमा अनेकन इच्छा उब्जिए भने हामीहरूले के सम्झिएर लज्जित हुनुपर्दछ भने इच्छाहरूले हाम्रो मानव अवस्थालाई अवमूल्यन गराउँछन्। हामीले यसो गर्यौँ भने हामी इच्छाहरूका दास बन्दैनौँ। केही बेर पहिले मेरो नाथ्रो फुट्यो। मैले निरुपाय बनेर शारीरिक रोगप्रति आफूलाई आसक्त बनाएको भए त्यसले च्याप्ने थियो। त्यसो हुनाले मैले साहस र दृढतापूर्वक सामना गर्ने अठोट गरेँ। चिकित्सकहरूले मलाई पुरा आराम गर्ने र प्रवचनका निमित्त बाहिर ननिस्किने सल्लाह दिए। मैले उनीहरूसँग सोधेँ, किन? चिकित्सकहरूले के अर्थ्याए भने मैले बोल्न थालेँ भने रगत बग्न नथामिन सक्छ। अनि मैले उत्तर दिएँ, लौ त हेरौँ। तिमीहरू साहसपूर्वक समस्याहरूसँग भिड्यौ भने ती तिमीहरूसँग डराएर पन्छिनेछन्। कुनै पनि समस्याहरूले तिमीलाई दुखित र निराश बनाउन नसक्ने हुनुपर्दछ। सबै समस्याहरूसँग साहसपूर्वक भिड। यति हुँदा मात्र तिमीहरूले तिनलाई पन्छ्याउन सक्दछौ। मैले मुख पुछेँ र प्रवचन दिन तुरुन्तै आएँ। अन्ततः यो शरीर हामीले खाएका आहारबाट नै पोषित भएको छ। हामी आफ्नै शरीरलाई पकडमा राख्न सक्दैनौँ भने त्यसको के उपयोग भयो र? हामी जहाँसुकै भए पनि आफ्नो शरीरमाथि नियन्त्रण राख्नुपर्दछ। यस अवस्थामा मात्र हामीहरू साँचो मानिस बन्न सक्दछौँ। मानव जीवनलाई गरिमामय बनाउने र ईश्वर निकट हुने उपाय पनि यही नै हो। तिमीहरूले आफ्ना शरीर र मनलाई जति मुठीमा राख्न सक्यौ तिमीहरू त्यति नै ईश्वरका निकट पुग्न सक्नेछौ। ओणम पर्व प्रेमको प्रतीक हो। वास्तवमा प्रेम नै एक यस्तो गुण हो जसले तिमीलाई ईश्वरको नजिक पुर्याउँछ। प्रेमभन्दा ठुलो अर्थोक छँदै छैन। यो दिव्य गुण हो। प्रेम नै ईश्वर हो। तिमीहरूले यो सद्गुणको विकास गर्यो भने मात्र मानव कहलाइने छौ। यो दिव्य प्रेम नै प्रत्येक मानव होइन प्रत्येक प्राणीमा प्रवाहित हुने रगत हो। तिमीहरूले यो सर्वजन प्रेमको विकास गर्यो भने तिमीहरू सबै मानवलाई मात्र होइन समग्र प्राणीलाई प्रेम गर्न सक्दछौ। प्रेम नै ईश्वर हो र ईश्वर नै प्रेम हो। प्रत्येक जीवलाई आफ्नै प्रिय बन्धु बान्धवका रूपमा व्यवहार गर। कहिले कसैका प्रति क्रोध वा घृणाको प्रदर्शन नगर।
यस पवित्र ओणमका अवसरमा तिमीहरूले सिक्नुपर्ने पाठ पनि यही हो। तिमीहरू वास्तवमै प्रेम स्वरूप हौ। प्रत्येक मानिसमा विद्यमान प्रेम तत्त्व एउटै हो, त्यसमा रत्ति पनि भिन्नता छैन। तिमीहरूले यस्तो विश्व प्रेमको विकास गर्यो भने त्यो तिमीहरूको जीवन प्राण बन्दछ र जीवनलाई धान्दछ। यही पवित्र प्रेमले नै तिमीहरूलाई ईश्वरका नजिक पुर्याउँछ। तसर्थ प्रेमको विकास गर। जस्तो सुकै अवस्थामा पनि प्रेमलाई नछोड। आफ्ना छिमेकीका छोराछोरीहरूलाई पनि आफ्नै सन्तान सरह प्रेम गर। सबै प्रेम स्वरूपहरू हुन्। ओणम प्रेमको प्रतीक हो। सबै मानवबीच प्रेम फैलाउन नै यो चाड मनाइन्छ। वास्तवमा हामीहरू प्रेमको विकास गर्न नै जन्मिएका हौँ। यस अभियानमा हामी चुक्यौँ भने हाम्रो जीवन व्यर्थ हुनेछ। प्रेम स्वरूपहरू, तिमीहरूले कष्टहरू भोग्नु परेको अवस्थामा तिनीहरूबाट हुत्तिने काम नगर। पूर्ण विश्वास र साहस साथ तिनीहरूको सामना गर। आफूलाई क्रियाशील बनाऊ। यसले ती समस्याहरूलाई पर हुत्याइदिनेछ। तिमीहरू तिनलाई पन्छाउन समर्थ हुनेछौ। दुःख, कष्ट र विघ्न बाधाहरूबाट गुज्रदा जीवनमा यस्ता परिस्थितिहरू आइपर्छन्। आफ्ना आमा बाबुले यस संसारबाट बिदा लिँदा हामी गहिरो दुःखमा डुब्दछौँ। यस्तो कठिन घडीमा धैर्य गुमाउनुभन्दा विधिको विधानलाई साहस एवं शरीरको उपहार दिने आमा बाबुप्रति कृतज्ञता ज्ञापन गरी सामना गर्नु श्रेयस्कर हुन्छ। प्रेम स्वरूपहरू, धेरै बेरसम्म बोलेर मैले तिमीहरूलाई असुविधा दिइनँ होला भन्ने म ठान्दछु। तिमीहरूमा साहसको सञ्चार गराउनका लागि मात्र मैले यति लामो प्रवचन दिएको हुँ। मेरो कोठामा आएका केटाहरू, विद्यार्थीहरू मेरो नाथ्रीबाट रगत बगेको देखेर दुखित भएका थिए। मैले उनीहरूलाई भने, पीर नगर, म बाहिर आई तिमीहरूलाई साहस दिनेछु। साहसपूर्वक नै तिमीहरूले सबै बाधाहरू पन्छाउन सक्छौ। अप्ठ्यारा परिस्थितिहरूसँग भिड्न सक्ने मेरो त्यस्तो साहस र विश्वास छ। वास्तवमा यही साहस नै मेरो शक्ति हो। ल हिँड जाउँ। केटाहरूले रगतले भिजेका लुगाहरू बटुले र यस्तो देखेर व्याकुल भए। ती लुगाहरू धोएपछि रगतका दागहरू तुरुन्तै हटिहाल्छन्। तर दुःख कष्टहरू धुन त्यति सजिलो छैन। ईश्वर प्रेमले मात्र तिनलाई पखाल्न सक्दछ। त्यसैले दिव्य प्रेमको विकास गर। यसैले तिमीहरूलाई सबै दुःख कष्ट र विघ्न बाधाहरूबाट मुक्ति दिनेछ। जय साईं।